वेलकम ब्याक। ओके, आज हामीहरू अलिकति डिफ्रेन्ट टपिक्समा कुरा गर्नेछौँ। आजको टपिक्स करेन्ट अफेयरमा आधारित रहेको छ। आज हामीहरू मेलम्चीमा आएको बाढीको बारेमा कुरा गर्नेछौँ। मेलम्चीमा बाढी कसरी आउन पुग्यो त, अथवा के कस्ता कारणले गर्दा बाढी आयो, अनि यो बाढीलाई रोकथाम गर्नको लागि हामीले या हाम्रो सरकारले के कस्ता कुरामा ध्यान दिनु पर्यो त। आजको भिडियोमा मेलम्चीमा आएको बाढीको बारेमा यस्ता फ्याक्ट्स अथवा तथ्यहरू जान्नेछौँ जो तपाईँले पहिला कहिले सुन्नुभएको थिएन होला। भिडियो धेरै नै रोचक हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म पुरै हेर्नुहोला। धेरै टाइम वेस्ट नगरी आउनुहोस् भिडियोलाई सिधै सुरु गरौँ। देशकै प्राकृतिक विपत्तिको सुरुवाती जिल्ला मानिने सिन्धुपाल्चोक र त्यहाँका बासिन्दाहरूलाई बाढीले सताएपछि निकै नै पीडामा देख्न सकिन्छ। सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची खोलामा यसपालि जस्तो बाढी पहिला सायदै आएको थियो होला। आजभन्दा पहिले ससाना पहिरा लगायत बाढी पनि आउने गर्थ्यो, तर यसपालि भने बाढीले जनको भन्दा पनि धेरै धनको क्षति गरेको कुरा हामी समाचार लगायत सामाजिक सञ्जालमा सुन्दै आइरहेका छौँ। बाढीले गर्दा सबै घरहरू बगाएको अवस्था छ। झुलुङ्गे पुल लगायत इन्द्रावतीको पक्की पुल पनि पूर्ण रूपमा क्षति भएको अवस्था रहेको छ। पक्की घरहरू बाहेक बाँकी अरू सबै संरचना पूर्ण रूपमा ध्वस्त भएका छन्। लगभग 200 भन्दा पनि धेरै घरहरू विस्थापित भएको अवस्था र करिब 100 भन्दा पनि धेरै घरहरू दलदलमा फसेको अवस्था रहेको छ। आखिर बाढी कसरी आउन पुग्यो त? सर्वप्रथम त भीषण वर्षाको कारणले गर्दा सिन्धुपाल्चोकको मेलम्ची खोला तटीय क्षेत्रमा ठुलो पहिरो भएका कारण पहिरोमा झरेको माटो, ढुङ्गा, चट्टान, रुखहरू सबै मेलम्ची खोलामा मिसिन पुग्यो, जसको कारणले गर्दा मेलम्ची खोलाको पानी सबै लेदो भएका कारण खोलामा रहेको हाइट पनि बढ्न पुग्यो र वर्षाको समयमा पानीको बहाव पनि धेरै भएको कारणले गर्दाखेरि पानीमा मिसिएका ढुङ्गा, माटो, घाँस र रुख सबै फोहोरहरू मेलम्चीमा लगाएका बाँध पुलहरूमा अड्किन पुग्दा खोलाको पानीको बहाव चारैतर्फ फैलिँदै जान थालेपछि थुप्रै घर सामानहरू, मान्छेले पालेका जनावर लगायत मान्छेको धन सम्पत्ति सबै मेलम्चीको चपेटामा आउन पुगे। अनि अर्को कारण भने सरकारले कुनै पनि ठाउँको भौगोलिक कुराको अध्ययन नगरी विकासका आयोजनाहरू असुरक्षित मौसममा सुरु गरी कुनै पनि ठुलो आयोजनाहरू जस्तै कि मेलम्ची खानेपानी आयोजनालाई हतारमा गरिएको गुणस्तरहीन कामको कारणले गर्दाखेरि पनि हो। अनि अस्थायी बाँध बनाएर वर्षाको समयमा सुरुङको परीक्षण गर्दा पानीको बहाव बढी भई सुरुङ चुहावट भएको कारणले गर्दाखेरि पनि मेलम्चीवासी लगायत हामी सम्पूर्ण नेपालीहरूलाई ठुलो क्षति पुगेको छ। अब यसको समाधानतर्फ लागौँ। सर्वप्रथम त बाढीमा विस्थापित भएका सबै पीडितहरूलाई सरकारले राहतको व्यवस्था गर्नु पर्यो, अनि कुनै खोला वा नदीमा एकदमै मजबुत ड्याम बनाउनु पर्यो, अनि बाढी जोखिम ठाउँमा सधैँभरि बाढी निरीक्षक टोली बनाई त्यहाँका बासिन्दाहरूलाई समयमा नै बाढी वा पहिरोको बारेमा जानकारी उपलब्ध हुनु पर्यो। र यदि तपाईँ पनि बाढी जोखिम ठाउँमा बस्नुहुन्छ वा हुनुहुन्छ भने वर्षा र बाढीको बारेमा थाहा पाउन 1155 कल गर्न सक्नुहुन्छ र यो निःशुल्क रहेको छ। तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यस्तै किसिमका र्यान्डम, इन्ट्रेस्टिङ, मिस्टिरियस फ्याक्ट्स लगायत करेन्ट अफेयरको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ।